I dated two boys at the same time with the same name. I was sexually harassed by my neighbor. I dated my friend's boyfriend while they were in a relationship just because I hated that girl and now I regret doing that. My parents had provided me a home tuition teacher and I ended up dating him. My love, that is my dream. Life is but a dream. It's what you Hello everyone, welcome back to my channel. This is Ella, and if you're watching me for the first time, then please don't forget to like, share and subscribe below. So as you read by the title, today I'll be reacting to the deepest, darkest secrets of my Instagram followers. So I guess it's gonna be so interesting, and if you guys wanna watch me reacting to those hilarious secrets, then don't forget to watch this video till the end. So moving towards our first secret. I dated two boys at the same time with the same name. Okay. I dated two boys at the same time. यो दुई तीनवटा केटा एकैचोटिमा डेट गरेर यो त्यसलाई सुनिरहेको हुन्छ हैन, बट विथ द सेम नेम के. ओ माय गॉड. तर खतरा हो नि यार, नाममा त तिमी कहिले पनि कन्फ्युज हुँदैन थियो होला के. जस्तै अब डिफ्रेन्ट नेम भएको भए त एउटाको नाम झुकेर अर्कोलाई भन्यो भने त त्यहाँ लफडा हुन सक्दैन नि त, बट सेम नेम के कहिले पनि तिमी कन्फ्युज हुँदैन थियो होला. बट वेट, तिमीले फोन नम्बर चाहिँ कसरी सेभ गर्थ्यौ? ल सपोज तिम्रो बोयफ्रेन्डको नाम चाहिँ राम थियो अरे होइन, अनि कसरी सेभ गर्थ्यौ? लाइक राम 1 राम 2 त्यसरी? मलाई यो चाहिँ डिएम गर ल, तिमीले उसको नाम चाहिँ कसरी सेभ गर्थ्यौ. So next one, I am in a serious relationship since 7 years and my family doesn't know. I guess यो त कति एजियन किड्सहरूले रिलेट गरिरहेको हुन्छ, किनभने अब आफ्नो प्यारेन्ट्सलाई आफ्नो रिलेसनसिप भन्नलाई त्यति कम्फर्टेबल नहुन सक्छ नि त. सो या द्याट्स कम्प्लिटली फाइन, तर बेभन्दा अगाडि चाहिँ भन है, फेरि केही अरू नै हुनसक्छ. सो एन्ड आई होप कि तिमीले त्यो भना दिन चाहिँ यु गेट पोजिटिभ रेस्पोन्स फ्रम यर फ्यामिली. सो गुड लक गर्ल. ओके, सो नेक्स्ट वान, यो पनि मलाई डिएम आएको थियो. आई डेटेड माई फ्रेन्ड्स बोयफ्रेन्ड वेल दे वेर इन अ रिलेसनसिप जस्ट बिकज आई हेटेड द्याट गर्ल एन्ड नाउ आई रिग्रेट डुइङ द्याट. तिमीले यो एकदमै नै ठुलो गल्ती गर्यौ कि तिमीले उसलाई हेट गर्छौ भन्दैमा तिमीले उसको बोयफ्रेन्डसँग नै डेट गर्नु, लाइक इट्स साउन्ड सो रुड यार. कसले गर्छ कि त्यस्तो? अनि त्यो बोयफ्रेन्ड पनि कस्तो खालको रहेछ त यार, त्यो आफ्नो गर्लफ्रेन्ड हुँदा उसको फ्रेन्डलाई फेरि डेट गर्ने होइन, त्यो केटा नि कस्तो खालको. अनि त्यही माथि तर धन्न तिम्रो साथीले चाहिँ तिमीहरू दुइटैको नै रियल फेस देख्यो होला. अनि यु हेभ मेन्सन द्याट कि युआर रिग्रेटिङ नाउ. तिमीले अब रिग्रेट कुन वेमा गर्दैछौ त्यसमा डिपेन्ड गर्छ, किनभने अब तिमीले अहिले आफ्नो गल्ती रियलाइज गरेर रिग्रेट गर्दैछौ भने द्याट्स ओके, तर तिमीले अब कुन वेमा रियलाइज गर्दैछौ त्यसमा डिपेन्ड गर्छ. बट युआर टोटली रङ कि युआर टोटली रङ. त्यही हो. ओके, सो नेक्स्ट वान. My parents had provided me a home tuition teacher and I ended up dating him. Oh my god, how के स्कुलहरुमा त अब मलाई यो टिचरमा क्या क्रस छ यार, बाला सुनिरहेको हुन्थ्यो हैन, तर होम ट्युसन टिचरमा नै होम ट्युसन टिचरले नै डेट गरिरहेको मतलब फर्स्ट टाइम नै सुन होला यार. तिमीहरूको त पुरा घर नै डेटिङ स्पट हुन्थ्यो होला, अनि त्यो ट्युसन पढ्दा नै डेट भइरहेको हुन्थ्यो होला के. प्यारेन्ट्सले चाहिँ पुरा मेरो बच्चाको एकदमै ब्राइट फ्युचर होस् भनेर ट्युसन टिचर राखिदिनु भयो होला, अनि त्यही त पुरा ट्युसन टिचरसँग नै ब्राइट फ्युचर बनेर रहेछौ है. सो या त्यही हो. आई किस्ड माई कजन सिस्टर जस्ट बिकज आई निडेड टु प्र्याक्टिस फर माई फर्स्ट किस एन्ड नो वान नोज. What the fuck are you doing? कजन सिस्टर भनेपछि तिमी आफ्नै बहिनी भएन, अनि यु किस्ड हर जस्ट बिकज यु निडेड टु प्र्याक्टिस फर यर फर्स्ट किस. के सुन्नु पर्छ यार यो दुनियाँमा. ओ माई गॉड, जाऊ कि उसलाई गएर राखी लगाइदेऊ यार, किस होइन क्या, यस्तो प्र्याक्टिसको लागि किस होइन, उसलाई गएर राखी लगाइदेऊ यार. ओके, सो नेक्स्ट वान. आई हेभ अ ह्युज क्रस अन माई बेस्ट फ्रेन्ड्स बोयफ्रेन्ड. ओ माई गॉड, हाउ के कसरी त्यस्तो हुनसक्छ? तर इट्स फाइन होइन, क्रस त अब जोमा नि हुनसक्छ, बट तिमीले त्यो कुरालाई कसरी रियाक्ट गर्छौ त्यसमा चाहिँ म्याटर गर्छ. अनि इफ यु रियली लभ यर बेस्ट फ्रेन्ड अनि उनीहरूको रिलेसन चाहिँ एकदमै मजाले चलिरहेछ अनि केटाले नि एकदमै माया गर्छ, केटीले नि एकदमै माया गर्दैछ भने चाहिँ प्लिज त्यो बिचमा टाङ अडाउन चाहिँ नगइदेऊ होइन. पछि यदि अब उनीहरूको केही भइहाल्यो ओरिहाल्यो भने चाहिँ या यु क्यान कन्फेस अनि दे मे बी यो चान्स. तर यार देयर आर सो मेनी बोयज के गर्ल, कम अन.
I peed on bed, exchanged side with my younger sister and blamed her next morning. Oh my god! This one is so funny के you're such a masterminded अनि तिमीले उसको सुरुवाल चाहिँ के पानीले ल्याएर भिजाइदियो कि आफै सुरुवाल खोलेर उसलाई लगाइदियो. Next one, I was sexually harassed by my neighbor. यो चाहिँ एकदमै सिरियस इस्यु हो कि यो अहिलेको कन्टेक्स्टमा हुन्छ नि कति सुनिरहेको हुन्छ कि कन्फेसन पेजहरूमा पनि आई वाज सेक्सुअली हरास्ड बाई माई ब्रदर अनि नेबर यो त कति सुनिरहेको हुन्छ अनि बिइङ अ गर्ल आई फिल सो स्याड के यो कुरामा अहिले पनि यो सुनेर कस्तो आफैलाई नै गुस्पम आउँछ अनि तिमी त्यतिखेर त सानै नै थियो होला होइन तिमीले त्यो कसैलाई भन्न सकेनौ होला कसैलाई सेयर गर्न सकेनौ होला अनि त्यो कुराले तिमीलाई कति दिनसम्म त्यो ट्रमाटाइज गर्यो होला सो आई होप युआर स्ट्रङ नाउ अनि मैले भन्न सक्ने त त्यही हो सो स्टे स्ट्रङ. I acted being sick for 7 days just because I was so damn blank to attend exam. Okay, this is so funny के because तर तिमीले कुन चाहिँ सिक भएको एक्टिङ गर्यो किनभने ज्वरो आएको त घरमा थाहा पाइहाल्नुहुन्छ होइन सो तिमीले के चाहिँ सिक भएको एक्टिङ गर्यो मलाई डिएम गर ल किनभने यो त सबैले थाहा पाइरहनु पर्ने कुरा हो नि त सो प्लिज डिएम मी. ओके नेक्स्ट, my boyfriend was cheating on me. I stalked that girl and told her everything. Okay, this is so good के किनभने you did so good. तिम्रो बोयफ्रेन्ड ओके तिम्रो एक्सले यदि अन्त एक्स नै होला नि त तिम्रो एक्सले यदि तिमीलाई चिट गरिरहेको थियो भने अभियसली उसले त्यो केटीलाई पनि चिट गरिरहेको रहेछ नि त सो तिमीले उसलाई पनि अवेर गराइदियो कि उसको त्यो केटाको रियल फेस देखाइदियो सो द्याट्स सो गुड गर्ल द वे यु ह्यान्डल थिङ इज सो गुड यु गो गर्ल. Okay, so next one. On Father's Day, I stole his money and gifted him a new perfume. Okay? So funny के तिमीले चोर्यौ होइन त्यो चाहिँ यु डिड अ मिस्टेक तर ड्याडीको पैसाले ड्याडीलाई नै गिफ्ट दिनु या मम्मीको पैसाले मम्मीलाई नै गिफ्ट दिनु द्याट्स नर्मल किनभने मनी गरेर हुन्छ क्या त्यस्तो चाहिँ म चोर्न चाहिँ चोर्दिनँ होइन तर ड्याडीसँग पैसा मागेर ड्याडीको बर्थडेमा या फादर्स डेमा मदर्स डेमा भयो अनि ड्याडी मम्मीको एनिभर्सरीमा भयो होइन ड्याडी मम्मीसँग नै पैसा मागेर उहाँहरूलाई नै गिफ्ट दिएर हुन्छ तर चोर्न चाहिँ चोर्दिनँ यु डिड अ मिस्टेक है त्यो चाहिँ. I am 18 and still I haven't got my period. यो चाहिँ अलिक सिरियस नै हो and I hope your parents knows about it. डक्टरकोमा जाऊ डक्टरसँग कन्सल्ट गर अनि डक्टरले मेडिसिन दिन्छ and I hope you will get your period soon. So डक्टरले दिएको मेडिसिनहरू खाऊ त्यही हो. I am so depressed and have no one to share anything. I hope you are doing good now अनि if you really don't have anyone then you can write it down कि त्यो मैले सुनेको त्यो लेखेर पनि केही हदसम्म तिमीलाई रिलिफ हुन सक्छ आफ्नो मनमा भएको कुराहरू लेख्न ट्राई गर अनि त्यसले तिमीलाई रिलिफ गराउन सक्छ अनि या इफ यु रियली डोन्ट ह्याभ एनीवन देन प्लिज कम टु मी मलाई डिएम गर तिम्रो मनमा भएको कुराहरू सेयर गर आई वुड लिसन यु अनि तिमीलाई म केही हदसम्म हेल्प गर्न सक्छु होला कुनै कुनै बेलामा म पनि खतरा स्पिकर बन्न सक्छु मोटिभेसनल स्पिकर बन्न सक्छु सो या यु क्यान कम टु मी आई क्यान हेल्प यु. ओके सो नेक्स्ट वान आई मेट राजेश समाल. यो चाहिँ मलाई कस्तो अजीब टाइपको सिक्रेट लागेर आज मैले मेन्सन गरेँ होइन म चाहिँ यदि तिम्रो ठाउँमा थियो भने त म त पुरा फोटोसोटो खिचेर सेल्फी खिचेर पुरा राजेश ताईसँग भनेर स्टोरीमा हाल्थेँ होला कि तर सिक्रेट चाहिँ कसरी हुन्छ मलाई यो चाहिँ डिएम गर ल. सो अब भन्न लाग्यो चाहिँ मलाई डिएम आएको थियो मेरो दिदीबाट अनि आई क्यान अल्सो रिलेट दिस किनभने म पनि थिएँ त्यो दिन त्यहाँ. वन्स वी ह्याड अ कजन नाइट over we were dancing and broke बिहान भर्खरै लिएर आएको ग्लास टेबल and blamed our brother for that. पुरा नाचिरहेको थियौँ हामी चाहिँ अनि हामीले चाहिँ त्यो नाच्दा नाच्दै त्यो टेबल भाँचिदियौँ कि त्यो नि बिहान भर्खर लिएर आएको पुरा नयाँ थियो अनि हामीले चाहिँ भाइलाई ब्लेम गर्दै थियौँ 2-3 दिन पछि थाहा पाइसक्यो अनि कसले गरे भन्दा चाहिँ हामीले भाइलाई ब्लेम गर्दै थियौँ जो चाहिँ दूर तक पनि त्यो हाम्रो कहानीमै थिएन क्या त्यो रुममा पनि थिएन ऊ अनि हि वाज टोटली अननोन अबाउट द्याट थिङ अनि हाम्रो भाइलाई ब्लेम गरिदियौँ अनि इजिली पत्याइसक्यो किनभने ऊ नै थियो नि त त्यसो चकचक गर्नेवाला सो उहाँहरूले चाहिँ हामीलाई इजिली पत्याइसक्यो बिचरा. सो गाइज द्याट्स इट फर टुडे. आजको भिडियोमा चाहिँ मेरो भोइस कस्तो अर्कै आएको होला मलाई अलि रुगा लागिरहेको छ त्यो भएर अनि या थ्याङ्क्स फर बियरिङ इट. अनि हजुरलाई कुन चाहिँ सेक्टर अलिकति वियर्ड लाग्यो त्यो चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला एन्ड या आई विल बी ब्याक सुन विथ माई नेक्स्ट भिडियो. बाई बाई टेक केयर.